दर्शकबिन अहिले सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। त्यो भिडियो हो पोखराको गण्डकी बोर्डिङमा कार्यरत शिक्षक सुजन लम्सालाई विद्यार्थीहरूले दिएको सरप्राइज बर्थडे। अचानक शिक्षकलाई कक्षा कोठामा विद्यार्थीहरू झगडा गर्दै गरेको खबर आउँछ। त्यसपछि शिक्षक आफूले गर्न लागेको काम छाडेर अत्तालिँदै झगडा भएको कक्षा कोठामा लाग्छन्। हस्याङ फस्याङ गर्दै शिक्षक झगडा परे जस्तो देखिने हुलमा पुग्छन् र विद्यार्थीहरूलाई छुट्याउन खोज्छन्। त्यसै क्रममा त्यो हुलबाट 81 फुलको गुच्छासहित सरप्राइज आउँछ, ह्याप्पी बर्थडे सर। सुरुमा ती शिक्षक अक्क बक्क हुन्छन्, त्यसपछि बिस्तारै सबै विद्यार्थीलाई अङ्कमाल गर्दै खुसी सार्छन्। अलिकति इमोसनल पनि हुन्छन् उनी। यो भिडियो हो गत शुक्रबारको। पोखरामा रहेको गण्डकी बोर्डिङमा कार्यरत एक शिक्षक सुजन लम्सालाई गत शुक्रबार विद्यार्थीहरूले दिएको सरप्राइज बर्थडे अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ। शिक्षक लम्सालको बर्थडे शनिबार थियो, तर विद्यार्थीहरूले शनिबार बिदा हुने हुँदा शुक्रबार नै प्लान बनाएर सरप्राइज बर्थडे मनाएका थिए। उक्त भिडियो शनिबार मात्रै राखिएको थियो। अहिले इन्स्टाग्राममा मात्रै 3 करोड पटक हेरिसकिएको छ त्यो भिडियो। जन्मदिनको धेरै धेरै शुभकामना सुजन सर, सधैँ बाहिर निस्कनु भएकोमा धन्यवाद र हाम्रो लागि उत्कृष्ट दिनुभएकोमा, हाम्रो साथी भएकोमा धन्यवाद, हामीलाई ठुलो परिवार जस्तो महसुस गराउनु भएकोमा धन्यवाद। यो शरारत एक लिल ओभरबोर्डमा भएको हुनसक्छ, तर तपाईँको प्रयासले स्पष्ट रूपमा देखाउँछ कि तपाईँ प्रत्येकको कति ख्याल गर्नुहुन्छ। इन्स्टाग्राममा भाइरल भएको यो भिडियो क्याप्सनमा लेखिएको छ। यसो त शिक्षक लम्साल पनि विद्यार्थीको बर्थडेमा खुलेरै सेलिब्रेट गर्थे। उनले विद्यार्थीको बर्थडेमा कहिले गीत गाउँथे त कहिले रमाइलो गर्ने गर्थे। त्यसैको फलस्वरूप विद्यार्थीले पनि शिक्षकको बर्थडेको छेको पारी सरप्राइज सेलिब्रेट गर्ने निदो गरेका थिए। कक्षा कोठामा विद्यार्थीहरू झगडा गरेको नाटक गर्न तयार भएर शिक्षकलाई खबर गरे। शिक्षक हतारिँदै आए र उनीहरूले सरप्राइज बर्थडे सेलिब्रेट गरे। यो आफैमा पनि ट्रेन हो। हाम्रो बर्थडेमा सरले रमाइलो गर्नुहुन्छ, सरले गीत गाउनुहुन्छ, हामीले पनि सरको बर्थडेमा केही गरौँ भनेर थोरै पैसा जम्मा गरेर केक लिएर बर्थडे सेलिब्रेट गरेका हौँ, सहभागी मध्येका विद्यार्थी सुमन गुरुङले भने। बर्थडे सेलिब्रेटका लागि शिक्षकलाई झगडा परेको छ भनेर बोलाएको गुरुङले बताए। उनी भन्छन्, मनै गएर फाइट हुँदैछ, छिटो आउनु सर भनेर बोलाएको हुँ। सर अत्तालिँदै आउनुभयो, छुट्याउन खोज्नुभयो, त्यसपछि बर्थडे सेलिब्रेट भन्ने थाहा पाउनुभयो, त्यसपछि स्पिचलेस हुनुभयो। कक्षा सुरु हुनु 10 मिनट अघि नै विद्यार्थीले शिक्षक सुजनलाई कोठामा बोलाएका थिए। उनले कक्षा 11 र 12लाई भौतिक शास्त्र पढाउने गर्थे। कक्षा 12का विद्यार्थीले उनलाई कक्षा कोठामा बोलाएका थिए। विद्यार्थीले झगडा परेको बताएपछि अत्तालिँदै कक्षा कोठामा पुगेका उनी त्यो देखेपछि एकछिन भावुक भए। यो सरप्राइज विद्यार्थीहरूले शिक्षकलाई गरेको माया भएको शिक्षक लम्साल बताउँछन्। क्यानाडामा कार दुर्घटनामा परि 2 नेपाली विद्यार्थीको मृत्यु। उज्यालो नहुँदै काममा निस्किएका उनीहरू सधैँका लागि अस्थायी, परिवारमा छायो सन्नाटा। दर्शकबिन, क्यानाडामा सवारी दुर्घटनामा परि 2 नेपाली विद्यार्थीको मृत्यु भएको अत्यन्तै दुःखद खबर सार्वजनिक भएको छ। काम गर्दै पढ्ने र पढाइका लागि पैसा जोहो गर्ने उद्देश्यले विद्यार्थी भिसामा क्यानाडा गएका सिन्धुपाल्चोकका एक युवक र सोलुखुम्बुकी एक युवतीको कार दुर्घटनामा परि ज्यान गएको छ। उज्यालो नहुँदै काममा निस्किएका उनीहरू सधैँका लागि अस्थाएका छन्। क्यानाडाको अन्टारियो प्रान्तस्थित लन्डन सहरमा मङ्गलबार भएको सवारी दुर्घटनामा उनीहरूको मृत्यु भएको हो। लन्डनबाट उत्तर दिशामा रहेको हाइबरी एभेन्यूमा पर्ने माइल्स रोड र इडटन रोड क्षेत्रमा 3 कारहरू दुर्घटनामा परेको अन्टारियो प्रोभिन्सियन पुलिसले जनाएको अन्टारियोमा रहेका नेपाली बेनुपराज भट्टराईले जानकारी दिएका छन्। त्यहाँ रहेका नेपालीले दुर्घटनामा पर्नेहरू उच्च शिक्षा अध्ययन गर्न पुगेका नेपालीहरू रहेको उल्लेख गरेका छन्। घटनामा 10 घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। तीमध्ये 2 अवस्था सुकिस्त रहेको पनि जनाइएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोकका युवक र सोलुखुम्बुकी युवती रहेको खुल्नमा आएको छ। स्थानीय प्रहरीले गोपनीयताका कारण उनीहरूको नाम भने सार्वजनिक नगरेको भट्टराईले बताएका छन्। उनीहरू लन्डन स्थित फ्रेन्स कलेजमा अध्ययनरत विद्यार्थी रहेको जनाइएको छ। स्थानीय एक मोटर पार्ट्स कम्पनीमा आंशिक समय कार्यरत उनीहरू बिहानीको ड्युटी गर्नका लागि उज्यालो नहुँदै कारमा कार्यस्थलतर्फ गइरहेका बेला दुर्घटना भएको थियो। प्रहरीको अनुसन्धान जारी रहेको र मृतकका परिवारलाई पहिले जानकारी दिने प्रक्रिया कारण आधिकारिक रूपमा उनीहरूको नाम सार्वजनिक नगरिएको हो। घटनाको बारेमा मृतकका परिवारलाई जानकारी दिने तयारी भइरहेको छ। अहिले दुवै विद्यार्थीको शव क्यानाडाको एक अस्पतालमा राखिएको छ। परिवारसँग सरसल्लाह गरी शवलाई नेपाल पठाउनको लागि पहल गरिने बेनुपराज भट्टराईले बताएका छन्। पछिल्लो समय उच्च शिक्षाका लागि विदेश पढ्न जाने लहर चलेको छ।
विदेशमा शिक्षा आर्जन गरेका विद्यार्थीले स्वदेश र विदेश दुवैतिर रोजगारीका राम्रा अवसर पाउँछन्। यस्तै कारणले अभिभावक र विद्यार्थी निष्कर्षमा पुग्छन् उच्च शिक्षा आर्जनका लागि विदेश जाने। यस्तै अहिले नेपाली युवाहरूको आकर्षक गन्तव्य बनेको छ क्यानाडा। उच्च शिक्षा अध्ययन सँगसँगै पढाइका लागि आर्थिक जोहो गर्न नेपालीहरू दैनिक हजारौँको संख्यामा विदेशिने गरेका छन्। लाखौँ सपना साँचेर विदेशिएका युवाहरू सबै घर फर्किन्छन् भन्ने टुङ्गो हुँदैन। यस्तै भएको छ क्यानाडामा मृत्यु भएका दुई युवा युवतीलाई पनि। उच्च शिक्षा सँगसँगै टन्न पैसा कमाएर फर्किने सोचले लाखौँ सपना बोकेर ऋण खोजी क्यानाडा उडेका उनीहरू सधैँका लागि कहिल्यै नफर्कने गरी यो संसारबाट अस्ताएका छन्। भिजा आएसँगै खुसी भएर क्यानाडा उनेका उनीहरूलाई के थाहा नेपाल मात्र होइन विदेशी मुलुकमा संसारै छान्नुपर्छ भन्ने। पढ्न भन्दै विदेशिएका सन्तान सधैँका लागि अस्ताएको खबर सुन्दा परिवारका सदस्यमा के बितिरहेको होला त्यो हामी कल्पना मात्रै पनि गर्न सक्दैनौँ। यति बेला मृतकका परिवारमा सहनै नसक्ने वज्रपात परेको छ। परिवारको आकाशमा दुःख र पीडाको कालो बादल मडारिएको छ। काममा जाने क्रममा ज्यान गुमाएका दुवैजनाप्रति हार्दिक श्रद्धाञ्जली। परिवारमा यो गहिरो पीडा सहने शक्ति भगवान्ले प्रदान गरून्। क्यानाडामा कार दुर्घटनामा परि दुई नेपाली विद्यार्थीको मृत्यु। उज्यालो नहुँदै काममा निस्किएका उनीहरू सधैँका लागि अस्ताए। परिवारमा छायो सन्नाटा। दशबिन क्यानाडामा सवारी दुर्घटनामा परि दुई नेपाली विद्यार्थीको मृत्यु भएको अत्यन्तै दुःखद खबर सार्वजनिक भएको छ। काम गर्दै पढ्ने र पढाइका लागि पैसा जोहो गर्ने उद्देश्यले विद्यार्थी भिसामा क्यानाडा गएका सिन्धुपाल्चोकका एक युवक र सोलुखुम्बुकी एक युवतीको कार दुर्घटनामा परि ज्यान गएको छ। उज्यालो नहुँदै काममा निस्किएका उनीहरू सधैँका लागि अस्ताएका छन्। क्यानाडाको अन्टारियो प्रान्तस्थित लन्डन सहरमा मङ्गलबार भएको सवारी दुर्घटनामा उनीहरूको मृत्यु भएको हो। लन्डनबाट उत्तर दिशामा रहेको हाइबरी एभेन्यूमा पर्ने माइल्स रोड र इडटन रोड क्षेत्रमा तीनवटा कारहरू दुर्घटनामा परेको अन्टारियो प्रोभिन्सियन पुलिसले जनाएको अन्टारियोमा रहेका नेपाली बेनुपराज भट्टराईले जानकारी दिएका छन्। त्यहाँ रहेका नेपालीले दुर्घटनामा पर्नेहरू उच्च शिक्षा अध्ययन गर्न पुगेका नेपालीहरू रहेको उल्लेख गरेका छन्। घटनामा 10 जना घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। तीमध्ये 2 जनाको अवस्था सुकिस्त रहेको पनि जनाइएको छ। मृत्यु हुनेमा सिन्धुपाल्चोकका युवक र सोलुखुम्बुकी युवती रहेको खुल्नमा आएको छ। स्थानीय प्रहरीले गोपनीयताका कारण उनीहरूको नाम भने सार्वजनिक नगरेको भट्टराईले बताएका छन्। उनीहरू लन्डन स्थित फ्रेन्स कलेजमा अध्ययनरत विद्यार्थी रहेको जनाइएको छ। स्थानीय एक मोटर पार्ट्स कम्पनीमा आंशिक समय कार्यरत उनीहरू बिहानीको ड्युटी गर्नका लागि उज्यालो नहुँदै कारमा कार्यस्थलतर्फ गइरहेका बेला दुर्घटना भएको थियो। प्रहरीको अनुसन्धान जारी रहेको र मृतकका परिवारलाई पहिले जानकारी दिने प्रक्रियाका कारण आधिकारिक रूपमा उनीहरूको नाम सार्वजनिक नगरिएको हो। घटनाको बारेमा मृतकका परिवारलाई जानकारी दिने तयारी भइरहेको छ। अहिले दुवै विद्यार्थीको शव क्यानाडाको एक अस्पतालमा राखिएको छ। परिवारसँग सरसल्लाह गरी शवलाई नेपाल पठाउनको लागि पहल गरिने बेनुपराज भट्टराईले बताएका छन्। पछिल्लो समय उच्च शिक्षाका लागि विदेश पढ्न जाने लहर चलेको छ। विदेशमा शिक्षा आर्जन गरेका विद्यार्थीले स्वदेश र विदेश दुवैतिर रोजगारीका राम्रा अवसर पाउँछन्। यस्तै कारणले अभिभावक र विद्यार्थी निष्कर्षमा पुग्छन् उच्च शिक्षा आर्जनका लागि विदेश जाने। यस्तै अहिले नेपाली युवाहरूको आकर्षक गन्तव्य बनेको छ क्यानाडा। उच्च शिक्षा अध्ययन सँगसँगै पढाइका लागि आर्थिक जोहो गर्न नेपालीहरू दैनिक हजारौँको संख्यामा विदेशिने गरेका छन्। लाखौँ सपना साँचेर विदेशिएका युवाहरू सबै घर फर्किन्छन् भन्ने टुङ्गो हुँदैन। यस्तै भएको छ क्यानाडामा मृत्यु भएका दुई युवा युवतीलाई पनि। उच्च शिक्षा सँगसँगै टन्न पैसा कमाएर फर्किने सोचले लाखौँ सपना बोकेर ऋण खोजी क्यानाडा उडेका उनीहरू सधैँका लागि कहिल्यै नफर्कने गरी यो संसारबाट अस्ताएका छन्। भिजा आएसँगै खुसी भएर क्यानाडा उनेका उनीहरूलाई के थाहा नेपाल मात्र होइन विदेशी मुलुकमा संसारै छान्नुपर्छ भन्ने। पढ्न भन्दै विदेशिएका सन्तान सधैँका लागि अस्ताएको खबर सुन्दा परिवारका सदस्यमा के बितिरहेको होला त्यो हामी कल्पना मात्रै पनि गर्न सक्दैनौँ। यति बेला मृतकका परिवारमा सहनै नसक्ने वज्रपात परेको छ। परिवारको आकाशमा दुःख र पीडाको कालो बादल मडारिएको छ। काममा जाने क्रममा ज्यान गुमाएका दुवैजनाप्रति हार्दिक श्रद्धाञ्जली। परिवारमा यो गहिरो पीडा सहने शक्ति भगवान्ले प्रदान गर्नु।